तपाईहरुको अगाडि तीनटा मुद्दा लिएर आएको छु। तीनटा मुद्दामा विशेष गरी अहिले 2 दिन 3 दिन अगाडि मात्र दक्षिण सिक्किमको पैयुँ जग्गामा एउटा नघट्नु पर्ने खालके र हाम्रो समाजले बहिष्कार गर्नु पर्ने त्यस्ता किसिमको घटना आयो। श्री आरएन राई उहाँमाथि एउटा आरोप आएको छ र त्यो सम्बन्धित विषय लिएर हो एक नम्बर। दोस्रो नम्बर सिक्किममा अहिले कुल 60 जना टोटल 60 जना 26 जना एडभाइजर, एक जना ओएसडी, 29 जना चेयरम्यान र 4 जना चाहिँ एडिसनल पोलिटिकल सेक्रेटरीको नियुक्ति भएको छ। त्यो विषय लिएर हो दोस्रो नम्बर। र तीसरो नम्बर चाहिँ हिजोको अर्डरमा टासिलिङ सेक्रेटेरिएट बन्द गरिदिएको छ र बन्द चाहिँ किन गरिदिएको छ भन्दाखेरि आईटी डिपार्टमेन्टमा कुनै एउटा प्रोजेक्टमा बाहिरबाट मानिसहरू आएर कोभिड संक्रमण भयो, फैलियो भन्ने कुरो लिएर हो। र यो तीनटा विषय लिएर म तपाईहरुको अगाडि आउनु बाध्य पनि बनेको छु र तीनटा कुरा लिएर तीनटा विषय लिएर आएको छु। र सबैजनालाई म नमन गर्दै तपाईहरुले जुन चाहिँ प्रकारले अपरम्पार प्रेम दिनुभएको छ, साथ दिनुभएको छ, विभिन्न मुद्दाहरू जुन मैले उठाएको छु त्यसमा तपाईहरुले सबैजनाले साथ दिनुभएको छ, त्यो चीजको लागि, त्यो समर्थनको लागि म तपाईहरुप्रति धेरै धेरै आभार प्रकट गर्दछु। अब पहिला सुरु मैले भनिहाले दक्षिण पैयुँमा घटिएको, मल्ली क्षेत्रमा घटिएको एउटा घटना, बाल शोषण विषय लिएर जुन चाहिँ घटना घटेको छ र त्यो प्रकाशमा आएको छ, त्यो किसिमको घटना एउटा हाम्रो समाजमा आइरहनु भनेको त्यो एउटा बडा खेदको कुरो हो। आज आरोपी श्री आरएन राई उहाँमाथि एउटा गम्भीर आरोप लागेको छ र 2 दिनदेखिको आरएन राई उहाँ लापता हुनुहुन्थ्यो भन्दा आज मैले बिहानै खबर पाएँ कि उहाँले सरेन्डर गर्नुभयो अरे सिक्किम पुलिस, दक्षिण पुलिस, मल्ली पुलिसमा उहाँले आत्मसमर्पण गर्नुभयो अरे भनेर मैले खबर पाएँ। र यो सन्दर्भमा म के भन्न चाहन्छु भनेर भन्दाखेरि म पनि एउटा छोरीको बाउ हो र मैले यसो अलिकति के कसो हो भनेर भन्दाखेरि जुन चाहिँ अब घटना जो परिवारमाथि यो घटना घट्यो त्यो परिवार एउटा गरिब परिवार र जो बालिका 13 वर्षको बालिका, अब हामीले यो पोक्सोहरुको सम्बन्धमा हामीले धेर नामहरू त्यो डिस्क्लोज गर्नु हो भने मिल्दैन। त्यसले गर्दाखेरि ती बालिकाको हालैमा आमा पनि बित्नु भएको अरे भन्ने पनि चाल पाए र यो गम्भीर आरोप छ। र यो गम्भीर आरोपको सन्दर्भमा म के भन्नु चाहन्छु भनेर भन्दाखेरि आरोपी जस्तोसुकै जेसुकै होस्, हाम्रो आफ्नो होस्, पराय होस्, अथवा कुन चाहिँ पार्टीको होस् के होस्, यसमा त्यो कुरा आउँदैन। आरोपी केवल आरोपी हुन्छ। त्यसले गर्दाखेरि म यो भन्नु चाहन्छु कि जुन चाहिँ आरोप लागेको छ त्यो एकदमै सङ्गीन छ। हाम्रो समाजले यस्तो किसिमको कार्यहरूलाई, यस्तो किसिमको अपराधहरूलाई चाहिँ हाम्रो समाजले केही कसो गरेर हामीले यसलाई सहन गर्नु हुँदैन। त्यसले गर्दाखेरि आरोपी पुलिसको हिरासतमा भइसकेको छ भन्दाखेरि म दक्षिण पुलिसलाई यही गुहार गर्छु कि अब पक्डिनु मात्र एउटा कुरा हैन, तर अब आरोपीलाई पोक्सो एक्टको अन्तर्गत पक्डेको छ भन्दाखेरि चाहिँ दक्षिण सिक्किम पुलिसले यो कुराको गहन रूपमा छानबिन गरोस्। र म थप यो पनि भन्नु चाहन्छु कि जुडिसियरीले पनि यस्तो किसिमहरुलाई चाहिँ एकदमै स्ट्रिन्जेन्ट प्रकारले चाहिँ यस्तो केसहरुको चाहिँ ह्यान्डल गरोस् भनेर म यो भन्न चाहन्छु। र अहिले आरोपी पुलिसको हिरासतमा भएको हुनाले गर्दाखेरि चाहिँ म यो पनि थप अनुरोध गर्छु कि दक्षिण सिक्किम पुलिसलाई कि यो विषयको छानबिन चाहिँ एउटा इन्डिपेन्डेन्ट प्रकारले होस् र त्यो बालिकालाई न्याय दिलाउने
त्यो बालिकालाई र आरोपीलाई चाहिँ कानुनको कठघरामा उभ्याएर चाहिँ यदि गरेको हो भने, यदि जुन चाहिँ अपराध उहाँमाथि अब आरोप आएको छ त्यो यदि अपराध चाहिँ सिद्ध भएको खण्डमा चाहिँ आरोपी चाहे जोसुकै होस् उमाथि चाहिँ कडाभन्दा कडा चाहिँ दण्ड हुनुपर्छ भन्ने म यो कुरा राख्न चाहन्छु। र यो कुरा अब यो जुन चाहिँ अब घटना छ यो एउटा सङ्गीन छ, यो एउटा नानीमाथि भएको घटना हो। त्यसले गर्दाखेरि यो कुरालाई म यति नै राख्न चाहन्छु, किनकि अब यो अदालत र यो तपाईँको इन्भेस्टिगेसनको कुरो हो। र म यो थप यो भन्न चाहन्छु कि यस्तो किसिमको चाहिँ घटनाहरू, यस्तो किसिमको अपराधहरू चाहिँ हाम्रो समाजमा चाहिँ एकदमै हाम्रो समाजले यो यस्तो किसिमको घटनाहरू चाहिँ सहनु हुँदैन। र मलाई लाग्दछ कि सही कुरा चाहिँ सिक्किम पुलिसले आउँदो दिनहरूमा चाहिँ अब के कसो भएको भन्ने कुराहरू चाहिँ अब राख्छन् र पीडितलाई चाहिँ न्याय दिन्छ भन्ने म यो कुरा राख्न चाहन्छु र म यही आशा गर्दछु। अर्को कुरामा आउँ, तपाईँको परिवर्तनको एउटा ठुलो नारा लागेको थियो, परिवर्तनको एउटा ठुलो नारा लागेको थियो र साँच्चै नै हो परिवर्तन पनि भएछ। 2 दिन अगाडि मात्र सिक्किममा 60 जना एडभाइजर, ओएसडी, चेयरपर्सन र चेयरम्यान र एडिसनल पोलिटिकल सेक्रेटरीहरूको पदमा चाहिँ 60 जना नियुक्त हुनुभएको छ। म फेरि एकपल्ट दोहोऱ्याउँछु तपाईँहरूलाई, एडभाइजर 26 जना हुनुभएको छ, ओएसडी 1 जना हुनुभएको छ, चेयरपर्सन 29 जना हुनुभएको छ भन्दा एडिसनल पोलिटिकल सेक्रेटरी चाहिँ 4टा जिल्लाको 4 जना हुनुभएको छ। परिवर्तन भएछ म भन्न चाहन्छु। र परिवर्तन चाहिँ कस्तो, पहिला त एडभाइजर र चेयरम्यान मात्रै हुन्थ्यो, अहिले अब यहाँ सिक्किममा 5 जना एडिसनल पोलिटिकल सेक्रेटरी र पोलिटिकल सेक्रेटरीको पनि अब सिक्किममा हामीले नियुक्त देख्दैछौँ। यही सन्दर्भमा कुरा गर्नु पर्दाखेरि म तपाईँहरूलाई यो क्षणभरको यो भिडियो देखाउन चाहन्छु। यो भिडियो सिक्किमको पोलिटिकल सेक्रेटरी श्री जेकब खालिङले आजभन्दा यो भिडियो यो सबैजना हामीले हेरेको छौँ र यो भिडियोको मार्फतबाट श्री खालिङले के भन्नुभएको थियो भन्दाखेरि हामीले कस्तो प्रकारले चाहिँ एडभाइजर, चेयरम्यान इत्यादिहरू चाहिँ नियुक्त गरेको छौँ न, र त्यो नियुक्त नगरेको हुनाले चाहिँ हामीले चाहिँ अतिरिक्त जुन चाहिँ पैसा चाहिँ हाम्रोमा बाँच्दैछ त्यसले चाहिँ हामीले चाहिँ काम दिँदैछौँ, फल्ना दिँदैछौँ, त्यो गर्दैछौँ। यो निमित्त 10 दिन अगाडिको कुरो हो। जेकब खालिङले के भन्नुहुँदै थियो भन्दाखेरि चाहिँ हामीले चाहिँ कस्तो प्रकारले चाहिँ सिक्किमको जनतालाई चाहिँ एउटा सहयोग पुर्याएको छौँ, यो पोलिटिकल यो एडभाइजर र चेयरम्यानहरू नियुक्त नगरेर चाहिँ हामीले कस्तो प्रकारले चाहिँ सिक्किमलाई चाहिँ सहयोग पुर्याएको छौँ भनेर भन्नुहुँदै थियो। तर मलाई पहिल्यैदेखिको के एउटा अटल मेरोमा विश्वास थियो कि धेर ढिलो छिटो एक न एक दिन त उनीहरूले यो गर्छ, तर यति छिटो गर्छ भनेर मलाई लागेको थिएन। मे 8 तारिकदेखिको हामी सबैजनालाई सर्वविदित भएको कुरो हो कि सिक्किममा अस्टोरिटी मेजर्सहरू लागू भएको छ। अस्टोरिटी मेजरहरूमा कुनै किसिमको एपोइन्टमेन्ट नदिलाउने, कुनै किसिमको अब मिडियालाई एडभर्टाइजमेन्ट नदिने, कुनै किसिमको तपाईँको प्रोजेक्ट नगर्ने, कुनै किसिमको खर्चालु कार्यक्रमहरू चाहिँ सरकारले नगर्ने भनेर चाहिँ फैसला लिएको थियो। अस्टोरिटी मेजरको कुरो गर्दै अस्टोरिटी मेजरले गर्दाखेरि चाहिँ हामीले एडहक टिचर्सहरूलाई नियुक्त गर्नु सकेको छैनौँ अथवा कुनै एपोइन्टमेन्ट गर्नु सकेको छैन, इत्यादि काम गर्नु सकेको छैन भन्ने खालको सरकारले बारम्बार कुरा गरिरहेको छ। तर एकातिर अर्कोपट्टि हेर्दाखेरि चाहिँ 60 जना चाहिँ यस्तो प्रकारले चाहिँ नियुक्त गर्नु भनेको चाहिँ यो कोभिडको बिचमा जहाँनिर चाहिँ हाम्रो आर्थिक स्थिति चाहिँ डामाडोल परेको छ, त्यो स्थितिमा चाहिँ यो किसिमको नियुक्ति चाहिँ कस्तो प्रकारले र किन गर्नु पर्यो भन्ने म प्रश्न तिर्साउन चाहन्छु। एकातिर गरिबलाई चाहिँ अथवा सामान्य जनतालाई चाहिँ छैन कामहरू, के काम धन्दा व्यापार भन्दा केही पनि छैन, तर एकातिर चाहिँ आफ्ना नजिकको मान्छेहरूलाई चाहिँ यस्तो प्रकारले नियुक्ति गर्नु भनेर भनेको चाहिँ सरकारको असल मुहार चाहिँ जनतामाझमा स्पष्ट भएको छ। यति मात्रै होइन, यो जति पनि अब तपाईँको यो चेयरम्यान, तपाईँको यो एडभाइजर्सहरू छ,
9 जना त एसडिएफबाट जितेकोहरू 9 जना त एसडिएफबाट जितेकोहरू छन्, जसमा 7 जना अहिले र 2 जना पहिल्यैदेखिको भएको छ। र म यो प्रश्न जनता माझबाट सत्ताका पार्टीहरूलाई म यो प्रश्न, यही हो तपाईँहरूको परिवर्तन भन्ने म प्रश्न राख्न चाहन्छु। र जतिजना पनि नियुक्त हुनुभएको छ यो एडभाइजर्सहरूमा, यो जति पनि यो हुनुभएको छ, उहाँहरूलाई म बधाई पनि दिन चाहन्छु। तर बधाईको साथसाथमा म यो पनि भन्नु चाहन्छु कि यस्ता किसिमको पहिल्यैदेखिको सरकारले गर्दै गरेको चिजलाई चाहिँ अब त्यही परम्परालाई चाहिँ अहिले पनि गर्ने हो भनेर भन्दाखेरि चाहिँ यो परिवर्तन भन्ने यो शब्द चाहिँ यो चाहिँ एउटा नौटङ्की शब्द हो भन्ने म यो भन्न चाहन्छु। अब कुरा आउँछ, यत्रो एडभाइजर्सहरू नियुक्त गरेको छ। श्री खालिङले भन्नुहुँदै थियो, एकजना चेयरम्यान एडभाइजर अथवा यो पोस्टहरू हुनेले एउटा पिएस पाउँछ, पर्सनल सेक्रेटरी पाउँछ, पिए पाउँछ, सिए पाउँछ, गाडी पाउँछ, ड्राइभर पाउँछ, पिउन पाउँछ, इत्यादि इत्यादि। यो सबैहरू चाहिँ कसले चाहिँ यो पैसा चाहिँ यो कहाँबाट चाहिँ सरकारले चाहिँ, र यो जनताकै यो कहाँबाट चाहिँ यो खर्च चाहिँ कहाँबाट चाहिँ सरकारले चाहिँ यो बियर गर्ने यो खर्चहरू। अस्ति जेकब खालिङले भन्नुहुँदै थियो, हामीले चेयरम्यानहरूलाई दिने पैसा चाहिँ यतानिर यो नयाँ नियुक्तिहरूलाई हालेको छ भन्दाखेरि अब त चेयरम्यानहरूको नियुक्ति भयो नि त, भनेपछि उतातिर के स्यालेरी नदिने हो त? अस्ति त्यस्तै कुरा गरेर राख्नु भएको छ नि त, होइन? एकातिर अब तपाईँको बिजेपी पार्टीको पनि स्टेट प्रेसिडेन्टलाई एडभाइजरमा नियुक्त गरेको छ भन्दा मलाई जहाँसँग थाहा छ बिजेपीले एक व्यक्ति एक पोस्ट भन्ने एउटा है, वान म्यान वान पोस्ट भन्ने एउटा उयो छ भनेपछि स्टेटको बिजेपी प्रेसिडेन्ट के साट्ने हो त? किनकि उहाँले त अब दुईवटा उयो गर्नुभयो त। त्यस्तै प्रकारले म यहाँनिर तपाईँहरूलाई एउटा कागज देखाउँदैछु। 2016 को हाइकोर्टको अर्डर हो यो, 2017 को अगस्तको अर्डरमा हामीले त्यतिखेर 11 जना पार्लियामेन्ट्री सेक्रेटरीहरूलाई चाहिँ आफ्नो पदबाट हटायौँ। 11 जना पार्लियामेन्ट्री सेक्रेटरी र त्यतिखेर एसडिएफ शासनमा हुँदाखेरि, र 1 जना चाहिँ गभर्मेन्ट चिफ विप जो चाहिँ विक्रम प्रधान हुनुहुन्थ्यो। 2017 को अगस्तको अर्डर हो यो। त्यतिखेर त्यहाँदेखिको यतानिर चाहिँ एसडिएफ गभर्मेन्ट हुँदाखेरि पनि कसैलाई पनि अफिस अफ प्रफिटमा चाहिँ नियुक्त गरेको थिएन। 2017 देखिको यताको कुरा गर्दैछु मैले। भनेर भन्दा चाहिँ आज चाहिँ प्रत्यक्ष रूपले यहाँनिर पहिलाको एसडिएफको 9 जना लगायत अन्य एसकेएमकै भित्रबाट जितेको एमएलएहरू पनि अफिस अफ प्रफिटमा नियुक्त हुनुभएको छ। र यो अफिस अफ लाभको पदमा नियुक्त हुनुभएको छ भन्दा चाहिँ आखिर जुनै सरकार आए तापनि सबैजनालाई चाहिँ लाभै चाहिने रहेछ, र विशेष गरी एसकेएम सरकारलाई चाहिँ एउटा लाभै चाहिने रहेछ भन्ने चाहिँ यो स्पष्ट भएको छ। र यो जुन चाहिँ लाभको पदको सन्दर्भमा चाहिँ म यो के भन्नु चाहन्छु भन्दा चाहिँ यो लाभको पदलाई चाहिँ हामीले चाहिँ न्यायालयमा लानुपर्छ। अब पहिलानिर हामीले र अन्तिममा गएर एसकेएम पार्टी पनि यो लाभको पदमा यो जुन चाहिँ पार्लियामेन्ट्री सेक्रेटरीको कुरोमा चाहिँ एसकेएम पार्टी पनि संलग्न थियो भन्दा चाहिँ म सिक्किमभरिका जति पनि विपक्ष पार्टीहरूलाई चाहिँ एकजुट भएर यो लाभको पदको विरोधमा चाहिँ हाइकोर्टमा गएर अथवा के को कहाँनिर के गरेर हुन्छ त्यो विरोधमा चाहिँ सबैजना एकजुट हुनुपर्छ भन्ने म यो अपिल टक्राउन चाहन्छु। र जति पनि अहिले 60 जना र थप चेयरम्यान एडभाइजर पोलिटिकल सेक्रेटरी र ओएसडी को पदमा नियुक्त हुनुभएको छ, म सबैजनालाई एउटा अपिल गर्न चाहन्छु। त्यो अपिल चाहिँ के हो भनेर भन्दा भलै तपाईँहरूलाई नियुक्त गर्यो होला, तर यस्तो पदहरूलाई चाहिँ तपाईँहरूले लात मारेर तपाईँहरूले अस्वीकार गर्नुहोस्, चाहिँदैन भनेर भन्नुहोस्। यो पद चाहिँ किन दिएको हो भन्दाखेरि चाहिँ हिजो आज एसकेएम पार्टी जस्तो प्रकारको एउटा नारा लिएर आएको थियो, एउटा आशा लिएर आएको थियो, आज एसकेएम पार्टीको अस्तित्व चाहिँ धरातलमा पुगेको छ, पातालमा पुगेको छ। र त्यो पातालमा पुगेको हुनाले गर्दाखेरि चाहिँ सायद हाम्रो पनि त्यहाँनिर तपाईँको त्यो जनतालाई चाहिँ अब कतिवटा कुरा भन्दाखेरि पार्टीको स्तर तल पुग्दाखेरि चाहिँ आफ्नो साथीहरूलाई रिजाउने मेलो गरेको हो म भन्न चाहन्छु। र एउटा यो केवल एउटा रिजाउने मेलो मात्रै हो। र यो सन्दर्भमा चाहिँ हरेक जनाको जतिजनाको नियुक्त छ, तपाईँहरू साँच्ची नै यदि सिक्किमको चाहिँ भलो चाहनुहुन्छ, सिक्किमको राजनीतिक भलो चाहनुहुन्छ,
र तपाईँहरूले चाहिँ परिवर्तनको नारा लिएर नै यदि आउनुभएको थियो भन्दा चाहिँ यो पदहरूलाई अस्वीकार गर्नुहोस्, म यो भन्न चाहन्छु। किनकि यो पद त 2-3 सालको लागि मात्रै रहन्छ। मान्छेको तपाईँको आफ्नो गरेको कर्म सदैव रहन्छ। त्यसले गर्दाखेरि चाहिँ जतिजनाले पनि यो पद पाउनु भएको छ जनताको लागि र सत्यको लागि चाहिँ सबैजनाले यो पदहरूलाई चाहिँ अस्वीकार गर्ने चाहिँ म यो सबैजनालाई चाहिँ अपिल गर्न चाहन्छु। र अन्तिममा आजदेखिको सेक्रेटेरिएट बन्द भएको छ र यो बन्द चाहिँ किन भएको छ भनेर भन्दा चाहिँ तलबाट दिल्ली, नोइडा अथवा बेङ्गलोरबाट चाहिँ 6 जना अथवा कति 4-5 जना है 6 जना जम्मा 6 जना टेक्निसियन्सहरू अथवा सिक्किमभित्र पसेर चाहिँ माथिनिर सेक्रेटेरिएटहरूमा पनि पुरै घुमेर चाहिँ र त्यहाँबाट त्यो मध्येबाट चाहिँ 2 जनालाई चाहिँ कोभिड पोजिटिभ आयो, टेस्ट आयो, रिजल्ट आयो भन्ने कुरा आउँदैछ। यो कुरा अब सबैजनालाई सार्वजनिक भइसकेको छ। एकातिर आम जनतालाई चाहिँ एकदम कडा कानुन लगाएर चाहिँ क्वारेन्टिनमा पसाउने, टेस्ट गराउने, फल्ना भन्ने नियम बनाएको छ। बाहिरबाट मानिसहरू जतिजना पनि आउँछन् पहिला सुरु रम्फूमा टेस्ट गरेर त्यहाँदेखिको हप्ता दिन 10 दिन कति क्वारेन्टिनमा राखेर चाहिँ मात्रै जनता माझमा जाने भन्ने नियम बनाएको छ। भन्दाखेरि चाहिँ ती 6 जना व्यक्तिहरू चाहिँ कोले र कस्तो प्रकारले चाहिँ सिक्किम भित्रियो र उहाँहरूलाई चाहिँ कानुन चाहिँ कोले चाहिँ त्यो यो कानुनहरू चाहिँ उहाँहरूको लागि चाहिँ ढिल गर्यो भन्ने चाहिँ म यो प्रश्न राख्न चाहन्छु। हुनु त अब जतिजना पनि अब भित्र पस्नुभयो सबैजना ठुला मान्छेहरू संलग्न छ। आइएएस, आइपिएस देखिका ठुला अफसरहरू चाहिँ उहाँहरूकै परमिसनबाट आएको छ। भन्दाखेरि यो जुन चाहिँ घटना घटिएको छ योबाट यसको आउटकम के हुन्छ, रिजल्ट के हुन्छ भन्ने नि हामीलाई मलाई चाहिँ केही पनि आशा छैन। अब फेरि सिक्किम पुलिसले इन आउट गर्दो होला, यो एउटा मिसकम्युनिकेसन भयो भनेर भन्दो होला र सिक्किम सरकारको यो कोभिडलाई ह्यान्डल गर्दाखेरि र बाहिरबाट मान्छे भित्र पसाउँदाखेरि चाहिँ एउटा वर्गलाई एक किसिमको र अर्को वर्गलाई चाहिँ एक किसिमको भन्ने चाहिँ यो स्पष्ट भएको छ। र फेरि अब यही विशेष गरी यो घटनाले गर्दाखेरि फेरि सिक्किममा कोभिडको सङ्क्रमण बढेको छ भन्दाखेरि म यही आशा गर्दछु र गुहार लाउँदछु कि सरकारलाई यो अन्तिम पल्ट जतिजना पनि गाइडलाइन्सहरू विरुद्ध सिक्किमभित्र पसिएको छ र त्यसले गर्दाखेरि कोभिडको सङ्क्रमण यहाँनिर बढेको छ, जतिजना पनि पदाधिकारीहरू विरुद्धमा चाहिँ सिक्किम सरकारले चाहिँ कडाभन्दा कडा कारवाही चाहिँ गरून् भनेर म यो भन्न चाहन्छु। तर साटोमा म सिक्किम सरकारबाट पनि केही पनि उपेक्षा राख्दिनँ, यो पनि म तपाईँहरूलाई भन्न चाहन्छु। तर के गर्नु, तपाईँको बोल्नुपर्ने हुन्छ हामीले र बोल्नु पर्दाखेरि चाहिँ अब यो अपिल गर्दछु कि जतिजना विरुद्धमा चाहिँ अब कडाभन्दा कडा चाहिँ अब सरकारले कारवाही गरून् भन्ने म यो अनुरोध टक्राउन चाहन्छु।